पछिल्लो 24 घण्टामा कसैमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छैन। पीसीआर एन्टिजेन गरी 179 जनाको नमूना परीक्षण गर्दा कसैमा पनि कोरोना संक्रमण पुष्टि नभएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। झण्डै 3 वर्षपछि कोरोना संक्रमण पुष्टि हुनेको संख्या शून्यमा झरेको छ। थप 2 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 11 जनामा झरेको छ। नेपालमा अहिलेसम्म पीसीआर परीक्षणबाट मात्रै 10,946 जनामा कोरोना पुष्टि भएको छ। एन्टिजेनबाट 1,52,215 मा संक्रमण पुष्टि भएको छ। अहिलेसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,019 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 9,88,916 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना भाइरसको संक्रमण घट्दै गएपछि सरकारले खोप आयात गरेको छैन। संक्रमण घट्दै गएको र खोप मौजात नै रहेकाले सरकारले 3 महिनादेखि कोरोना भाइरस विरुद्धको खोप नल्याएको हो। संक्रमण घट्दै गएको र खोपको माग पनि कम भएपछि नल्याइएको स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरसियाले बताउनुभयो। कोरोना संक्रमण कम हुँदै जानु, खोप लगाउनेको संख्या कम हुनु र आवश्यक परेमा खोप मौजात नै रहेकाले थप खोप नल्याइएको उहाँले बताउनु भएको छ। अहिले संक्रमण दर 1% भन्दा पनि कम रहेको छ। अन्तिम पटक गएको भदौ 27 गते कोभ्याक्स मार्फत 14,79,940 मात्रा खोप ल्याइएको थियो। त्यस यता सरकारले खोप ल्याएको छैन। अहिले प्रदेश र जिल्लाबाट पनि खोपको माग भएको छैन। सरकारले बुस्टर डोजका लागि भने खोप ल्याउने तयारी गरेको छ। पहिलो र दोस्रो मात्रा लगाएकाहरूका लागि थप मात्रा लगाउन खोप ल्याउने आपूर्ति व्यवस्थापन शाखा प्रमुख चौरसियाले जानकारी दिनुभएको छ। नेपालमा पटक पटक गरी अहिलेसम्म 6,32,76,710 मात्रा खोप आइसकेको छ। नेपालमा कोभिशिल्ड, भेरोसेल, मोडर्ना, एस्ट्राजेनेका, जोन्सन एन्ड जोन्सन र फाइजर लगायतका कोरोना भाइरस विरुद्ध खोप ल्याइएको छ। अझै पनि 49,21,632 मात्रा खोप मौजात छ। नेपालमा कुल लक्षित जनसंख्या मध्ये 79.5% मा पहिलो मात्रा र 95.7% मा पूर्ण मात्रा खोप लगाइसकिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि आह्वान गर्नुभएको छ। राष्ट्रपतिको कार्यालयबाट आज जारी विज्ञप्तिमा प्रधानमन्त्री नियुक्तका लागि यही पुस 10 गते आइतबार अपराह्न 5 बजे भित्र दाबी पेश गर्न राष्ट्रपतिबाट आह्वान भएको उल्लेख छ। निर्वाचन आयोगबाट प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को निर्वाचन परिणाम सहितको प्रतिवेदन, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 बमोजिम गत मंसिर 29 गते राष्ट्रपति समक्ष पेश भएको थियो। राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्तिका लागि नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गरेको नदेखिएकाले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्न आह्वान गर्नुभएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 12 स्थित टरीगाउँ विमानस्थलमा अब साताको 5 दिन उडान हुने भएको छ। यसअघि सातामा 3 दिन मात्रै उडान हुने गरेकोमा अब साताको 5 दिन उडान हुने भएको तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख स्यानी चौधरीले जानकारी दिनुभएको छ। यसअघि बिहीबार, शुक्रबार र शनिबार मात्रै उडान हुँदै आएको थियो। अब आइतबार, मंगलबार, बिहीबार, शुक्रबार र शनिबार गरी साताको 5 दिन उडान भर्ने उपमेयर चौधरीले बताउनु भएको छ। हवाई इन्धन डिपोबाट इन्धन रिफ्युल गर्न सुरु गरेसँगै उडान पनि थप गरिएको उहाँले जानकारी दिनुभयो। यात्रुको चाप बढेमा प्रत्येक दिन हवाई उडान भर्ने गरी तयारी गरेको उहाँको भनाइ छ। साथै निजी हवाई सेवासँग पनि समन्वय गर्ने गरी तयारी रहेको उहाँले बताउनुभयो। केही दिन अघिदेखि विमानस्थलमा निर्माण भएको इन्धन डिपोबाट इन्धन भर्न थालिएको हो। अहिले नेपाल वायु सेवा निगमको 19 सिटे ट्विन्टर जहाजले सेवा दिइरहेको छ। कुनै समय दैनिक 2 वटासम्म उडान भर्ने गरिएको भए पनि पछिल्लो समय हवाई सेवा घटेर 3 दिन मात्रै भएको थियो। यसले गर्दा यस क्षेत्रबाट हवाई सेवाका लागि भैरहवा र नेपालगञ्ज जानुपर्ने बाध्यता थियो। अब यसलाई अन्त्य गर्न थप 2 दिन हवाई सेवा थपिएको छ। यो सँगै अब 5 दिन हवाई उडान भइरहेको छ।
स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत अब बिदामा बस्दा अनिवार्य स्वीकृति लिनुपर्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाए अनुसार जिल्ला समन्वय समितिका अधिकारी र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतले बिदामा बस्दा अनिवार्य मन्त्रालयबाट स्वीकृति गराउनु पर्ने उक्त मन्त्रालयको संघीय तथा प्रादेशिक कर्मचारी प्रशासन शाखाका प्रमुख रविन्द्र जंग थापाले जानकारी दिनुभयो। उहाँले जानकारी बिना कार्यक्षेत्र छाडेर जाँदा सेवा प्रवाहमा समस्या देखिएकाले अबदेखि मन्त्रालयको स्वीकृति बेगर बिदा पनि बस्न नपाइने बताउनुभयो। ती अधिकारीले आफू खुशी कार्यालय छाडेर बाहिर जाने गरेको गुनासो आएकाले जानकारी बिना कार्यालय छाडेर नजान उनीहरूलाई निर्देशन दिइएको छ। मन्त्रालयले 77 जिल्ला समन्वय समिति र 753 वटै स्थानीय तहलाई पत्र पठाई अब उपरान्त मन्त्रालयको पूर्व स्वीकृति बिना जिल्ला र कार्यक्षेत्र नछाड्न पनि निर्देशनमा उल्लेख गरिएको छ। कैद भुक्तान गरिरहेका तथा सर्वोच्च अदालतमा मुद्दा चलिरहेका व्यक्तिलाई राजनीतिक रंग दिएर सजायमुक्त गर्ने उद्देश्य सहित सरकारले अध्यादेश ल्याउँदै राष्ट्रपति समक्ष प्रस्तुत भएको घटनाप्रति नागरिक समाज दाङले आफ्नो गम्भीर ध्यानकर्षण भएको जनाएको छ। लोकतान्त्रिक विधि र पद्धतिलाई संस्थागत गर्दै राष्ट्रिय राजनीतिलाई स्वच्छ र स्वस्थ गतिमा बढाउँदै राष्ट्रलाई समृद्धिको दिशा उन्मुख गराउनुको साथो दलको जिम्मेवारी र दायित्व बिर्सेर ल्याउन लागेको मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश अविलम्ब फिर्ता लिन समाजले मन्त्री परिषद समक्ष जोरदार माग गरेको छ। समाजका जिल्ला संयोजक केबी मसाल र सचिव नारायण प्रसाद श्रेष्ठले आइतबार एक विज्ञप्ति जारी गर्दै काम चलाउ सरकारले लोकतन्त्र र संसदीय मूल्य मान्यता विपरीत मन्त्री परिषदको बैठकबाट अध्यादेश पारित गरी राष्ट्रपति समक्ष प्रस्तुत भएको मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश अविलम्ब फिर्ता लिनुको विकल्प नरहेको उल्लेख गर्नुभएको छ। दलगत राजनीतिक स्वार्थ भन्दा राष्ट्रिय स्वार्थ सर्वोपरि महत्वपूर्ण विषय पनि हो। विधिको शासन, लोकतन्त्र, मानवाधिकार, स्वतन्त्र न्यायपालिका लगायतका संविधानको सिद्धान्त अंगीकार गरी संवैधानिक सर्वोच्चता मान्ने वर्तमान संवैधानिक प्रावधान अनुसार ताजा जनादेश प्राप्त संसद बस्न केही दिन बाँकी रहँदा काम चलाउ सरकारले लोकतन्त्र र संसदीय मूल्य मान्यता विपरीत अध्यादेश मन्त्री परिषदको बैठकबाट पारित गरी राष्ट्रपति समक्ष प्रस्तुत भएको मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश अविलम्ब फिर्ता लिन नागरिक समाज दाङले मन्त्री परिषद समक्ष जोरदार माग गर्दछ। विज्ञप्तिमा भनिएको छ। एकातिर सर्वोच्च अदालतमा मुद्दा चलिरहेको र देशको कार्यकारी प्रमुखले त्यही विषयमा अध्यादेश ल्याउन खोज्दा न्यायालयमाथि नै हस्तक्षेप भएको पनि समाजले महसुस गरेको छ। सरकार बनाउन बहुमत पुर्याउने उद्देश्यले दण्डहीनतालाई प्रशय दिन अध्यादेश ल्याउन सरकारले गरेको निर्णय गलत भएको समाजको ठहर छ। जनमतको अवमूल्यन गर्दै अघि नबढ्न र संवैधानिक सर्वोच्चता कायम राख्न समाजले सरकार समक्ष अपील गरेको छ। सल्यान जिल्लाको सिद्धकुमाख गाउँपालिकाका कर्मचारीले पालिकाबाट दिने सम्पूर्ण सेवा अनिश्चितकालका लागि ठप्प पारेका छन्। योजना अनुगमन गर्न गएका पालिकाका इन्जिनियरलाई योजनाको काम गर्दै आएका ठेकेदारका आफन्तले कुटपिट गरेपछि त्यसको विरोध गर्दै कर्मचारीले आइतबारदेखि सम्पूर्ण सेवा ठप्प पारेका हुन्। कर्मचारीले विज्ञप्ति जारी गर्दै दोषीलाई कार्यवाही नहुँदासम्म आफूहरू सेवामा नफर्किने बताएका छन्। पालिका कार्यालयको कामकाज नै ठप्प भएपछि गाउँपालिकाका साधारण सेवाबाट वञ्चित भएका छन्। यसले गर्दा योजना सञ्चालन तथा सम्झौता समेत प्रभावित भएको छ। गाउँपालिकाका इन्जिनियर विवेकमान बस्नेत र वडा प्राविधिक मेघा ओली वडा नम्बर 2 को वडा कार्यालय भवनको ढलान कार्यको अनुगमन गर्न गएको समयमा ठेकेदार कम्पनीले मापदण्ड विपरीत काम गरिरहेको र मापदण्ड अनुसार काम गर्न आग्रह गर्दा ठेकेदार डम्बर तिरुवाका 30 वर्षीय छोरा सञ्जय कुमार तिरुवाले शनिबार दिउँसो उनीहरूमाथि कुटपिटका साथै दुर्व्यवहार गरेका थिए। निष्पक्ष रूपमा काम गरिरहेका प्राविधिकलाई कुटपिट गर्ने तिरुवालाई कार्यवाही नहुँदासम्म गाउँपालिका र वडा कार्यालयबाट कुनै सेवा प्रवाह नगर्ने प्रमुख प्रशासकीय अधिकृत मार्शल कुमार ओलीले बताउनु भएको छ। कार्यपालिकाको बैठकले समस्या समाधान भए र भयरहित वातावरणमा काम गर्ने अवस्था सिर्जना भए मात्र सेवामा फर्किने जानकारी दिनुभयो। पालिकाका इन्जिनियर बस्नेतमाथि भएको अमर्यादित अभद्र र आपराधिक
कार्यप्रति खेद प्रकट गरिएको छ। यसअघि पनि कार्यालयका कर्मचारी काममा रहेको समयमा पटक पटक अमर्यादित, अभद्र र आपराधिक जस्ता खेदजनक क्रियाकलाप दोहोऱ्याइरहेकाले कर्मचारीलाई निष्पक्ष र भयरहित वातावरणमा काम गर्ने व्यवस्था मिलाउन सम्बन्धित निकाय समक्ष उहाँले आग्रह गर्नुभएको छ। उहाँले राष्ट्रसेवक कर्मचारीको शान्ति र सुरक्षाको समेत माग गर्नुभएको छ। योजनाको काम गर्दै आएका ठेकेदारका छोराले इन्जिनियरमाथि गरेको हातपात निन्दनीय भएको गाउँपालिकाका अध्यक्ष भरत कुमार गिरीले बताउनु भएको छ। कर्मचारीमाथि दुर्व्यवहार गर्ने जस्ता कार्य आउँदा दिनहरूमा हुन नदिन पालिकाबाट प्रयास भइरहेको उहाँले जानकारी दिनुभयो। दोषीलाई सजाय दिने प्रतिबद्धता जनाउँदै उहाँले कर्मचारीलाई काममा फर्कन आग्रह गर्नुभएको छ। लमही नगरपालिका 9 रिहार स्थित बगार बाबा धार्मिक पर्यटन विकास क्षेत्रको अध्यक्षमा रविन खत्री निर्वाचित हुनुभएको छ। खत्रीले 90 मतको फरकले निर्वाचित हुनुभएको हो। शनिबार भएको निर्वाचनमा कमलको फूल चुनाव चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गरेका खत्रीको सबै प्यानल फराकिलो मतले विजयी भएको हो। खत्रीले प्रतिद्वन्दी मेघराज पछाईलाई फराकिलो मतान्तरले पराजित गर्दै निर्वाचित भएको निर्वाचन अधिकृत पूर्ण बहादुर बस्नेतले जानकारी दिनुभयो। खत्रीले 336 मत प्राप्त गर्दा पछाईले 264 मत मात्र पाउनु भएको छ। त्यस उपाध्यक्ष पदमा कसैको उम्मेदवारी नपरेपछि चुनाव अगावै मानसिंह वली निर्वाचित भइसक्नु भएको थियो। कोषाध्यक्ष पदमा अमृता शर्मा विजयी हुनुभएको छ। उहाँले 338 मत लिँदै जानकी चौधरीलाई पराजित गर्नुभएको छ। चौधरीले 226 मत मात्र प्राप्त गर्नुभएको छ। त्यसैगरी सचिव पदमा नन्दलाल वली विजयी हुनुभएको छ। सचिव पदका अर्का उम्मेद्वार ज्ञानराज नेपालीलाई वलीले पराजित गर्नुभएको हो। वलीले 316 मत लिनुभएको छ भने नेपालीले 295 मत लिनुभएको छ। सहसचिवमा सूर्यलाल यादव निर्विरोध निर्वाचित भइसक्नु भएको छ। त्यस्तै खत्री प्यानलका अन्य सदस्यहरू पुष्पा खत्रीले 339, खुशीराम यादव 315, पुष्कर गिरीले 315, वीरसिंह विकले 301 मत लिएर विजयी हुनुभएको निर्वाचन अधिकृत बस्नेतले बताउनु भएको छ। त्यस्तै शिवजीको चुनाव चिन्ह सहित चुनावमा उत्रिएका अध्यक्ष पदका उम्मेद्वार मेघराज पछाई प्यानलका मीना पौडेल र हिरा चौधरी निर्वाचित हुनुभएको छ। पौडेलले 295 र चौधरीले 273 मत लिनुभएको छ। खत्री प्यानलबाट महिलाको उम्मेदवारी नपरेका कारण पौडेल र चौधरी निर्वाचित भएको निर्वाचन अधिकृत बस्नेतले जानकारी दिनुभयो। पछाई प्यानलका धर्मी यादवले 251, गोविन्द अधिकारीले 250, वासुदेव यादवले 239 र सूर्य नारायण यादवले 227 मात्र मत लिन सक्नुभयो। कुल 663 मतदाता रहेकोमा 590 मत खसेको थियो। चितवनमा जंगली हात्तीको आक्रमणबाट भरतपुर महानगरपालिका 28 अन्द्रौलीका 71 वर्षीय भागीरथी सुवेदीको ज्यान गएको छ। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार सुवेदीलाई निकुञ्जबाट निस्केको हात्तीले हिजो बेलुकी घर वरिपरि नै आक्रमण गरेको थियो। आक्रमणबाट घाइते भएकी सुवेदीलाई उपचारका लागि भरतपुर अस्पताल लगिएको थियो। दाङ कपिलवस्तुको सिमाना धानखोलादेखि लमही नगरपालिकाको अर्जुन खोलासम्मको 40 किलोमिटर राजमार्गलाई 16 मिटर चौडा बनाइने भएको छ। नेपाल सरकार तथा अमेरिकी सरकारको अनुदान सहयोगमा MCN मार्फत 40 किलोमिटर सडक खण्ड मर्मत सम्भार परियोजना अन्तर्गत सो सडकको मध्य बिन्दुबाट दायाँ बायाँ 8-8 मिटर गरी कुल 16 मिटर चौडाइ रहने गरी सडक मर्मत सम्भार गर्न लागि सो परियोजनाका पूर्णवास विज्ञ रविन ढकालले जानकारी दिनुभएको छ। अबको 7-8 महिनाबाट सबै प्रक्रिया पूरा गरेर काम सुरु गरिने र काम सुरु भएको मितिले 15-16 महिनाभित्र काम सम्पन्न गरिसक्ने परियोजनाका पूर्णवास विज्ञ ढकालले जानकारी दिनुभयो। यसैबीच सो परियोजनाले शनिबार राप्ती गाउँपालिका 5 र 8 का सडक छेउका नागरिकलाई सिसनिया बजारमा भेला गराई अब बन्ने सडकको संरचना बारे जानकारी गराउनका साथै सल्लाह सुझाव समेत संकलन गरेको छ। सो भेलामा परियोजनाका सामाजिक सुपरभाइजर तारा लामिछाने, नवीन रावल, सडक छेउछाउका स्थानीय लगायतको उपस्थिति रहेको थियो। यसअघि सडक डिभिजन कार्यालय दाङले पूर्व धानखोलादेखि पश्चिम शिवखोलासम्मको पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ 31 मिटर भित्रका संरचना हटाउन 15 दिने सूचना समेत जारी गरिसकेको थियो।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको समानुपातिक तर्फ नवनिर्वाचित सांसदलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। निर्वाचन आयोगमा आज आइतबार आयोजित कार्यक्रममा समानुपातिक निर्वाचन प्रणालीतर्फका मुख्य निर्वाचन अधिकृत एवं आयोगका सचिव गोकर्ण मणि दुवाडीले निर्वाचित सांसदलाई प्रमाणपत्र वितरण गर्नुभएको हो। समानुपातिक तर्फका नवनिर्वाचित सांसदलाई प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बधाई ज्ञापन गर्नुभएको थियो। प्रतिनिधि सभाको समानुपातिक तर्फ 110 सांसद निर्वाचित भएका छन्। समानुपातिक तर्फ सबैभन्दा बढी नेकपा एमालेका 34, नेपाली कांग्रेसका 32, नेकपा माओवादी केन्द्रका 14, राष्ट्रिय स्वतन्त्र पार्टीका 13, राष्ट्रिय प्रजातन्त्र पार्टीका 7 तथा जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टीका 5-5 जना निर्वाचित भएका छन्। फिफा विश्वकप फुटबलको उपाधिका लागि आज अर्जेन्टिना र फ्रान्स खेल्दैछन्। खेल कतारको लुसेल मैदानमा नेपाली समय अनुसार आज राति 9:15 बजे शुरू हुनेछ। अर्जेन्टिना पहिलो सेमिफाइनलमा क्रोएसियालाई 3-0 गोलले र फ्रान्स दोस्रो सेमिफाइनलमा मोरोक्कोलाई 2-0 गोलले पराजित गरी फाइनलमा पुगेको हो। यी दुई देश पहिलो पटक विश्वकपको फाइनलमा खेल्न लागेका छन्। फ्रान्स विश्वकपको साबिक विजेता टोली पनि हो। त्यस्तै विश्वकपमा 8 वर्षपछि फाइनल पुगेको अर्जेन्टिना सन् 1986 पछि विश्वकपको उपाधि जित्ने सुरमा छ। सन् 2014 मा अर्जेन्टिना फाइनलमा जर्मनीसँग अतिरिक्त समयमा पराजित भएको थियो। अर्जेन्टिनाका कप्तान 35 वर्षका लियोनल मेसीका लागि यो अन्तिम विश्वकप हो। उनकै नेतृत्वमा अर्जेन्टिनाले गएको वर्ष कोपा अमेरिकाको उपाधि समेत जितेको थियो। अर्जेन्टिनाले सन् 1978 र 1986 मा तथा फ्रान्सले सन् 2018 र 1998 मा विश्वकपको उपाधि जितेको थियो। यसपालि जितेमा फ्रान्सले लगातार दोस्रो पटक जितेर उपाधि नै रक्षा गर्नेछ, साथै लगातार उपाधि जित्ने दोस्रो देश पनि बन्नेछ। विश्वकप इतिहासमा ब्राजिलले सन् 1958 र सन् 1962 मा उपाधि जितेको रेकर्ड छ। ब्राजिल 5 पटकको विश्वकप उपाधि विजेता टोली हो। तर यसपालि ब्राजिल क्वार्टर फाइनलमा क्रोएसियासँग पेनाल्टी सुटआउटमा पराजित हुन पुग्यो। यो विश्वकप फुटबलमा मोरोक्कोलाई हराउँदै क्रोएसिया तेस्रो भएको छ। गैराती कतारको खलिफा मैदानमा भएको खेलमा मोरोक्कोलाई 2-1 गोलले हराउँदै क्रोएसिया तेस्रो भएको हो। त्यस्तै फ्रान्स र अर्जेन्टिना बीच यसअघि समग्रमा 12 खेल भएका छन्। यी खेलमा अर्जेन्टिना अगाडि छ। उसले 6 खेल जितेको छ भने फ्रान्सले 3 खेल मात्र जितेको छ। 3 खेल बराबरी भएका छन्। विश्वकप अन्तर्गत दुई देशबीच 3 वटा खेल हुँदा अर्जेन्टिनाले 2 र फ्रान्सले 1 खेल जितेका छन्। पछिल्लो पटक सन् 2018 मा रुसमा भएको विश्वकपमा प्रतियोगिताको अन्तिम 16 मा फ्रान्सले अर्जेन्टिनालाई 4-3 गोलले हराएको थियो। सन् 1930 को विश्वकपमा अर्जेन्टिनाले फ्रान्सलाई 1-0 र सन् 1978 को विश्वकपको समूह चरणमा 3-1 गोलले हराएको थियो।